नमस्कार, यो समाचारमा स्वागत छ। म कुलचन्द्र विष्ट। म मेनुका श्रेष्ठ। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। निर्वाचन प्रचारका लागि ठूला आमसभा र चुनावी कार्यक्रम सुरु। राजनीतिक दल र शीर्ष नेताहरू आफ्नो निर्वाचन क्षेत्रमा केन्द्रित। उम्मेद्वारहरू मतदाता फकाउन व्यस्त। मतपत्र छपाईको काम अन्तिम चरणमा पुगेको आयोगको भनाई। 4वटा प्रदेशमा मतपत्र ढुवानी सम्पन्न। आचार संहिता अनुगमनलाई तीव्रता दिने पर्यवेक्षकलाई निर्देशन। हुलाकी राजमार्गको निर्माण कार्य तत्काल सम्पन्न गर्न माग राख्दै सर्लाहीका स्थानीय आन्दोलित। माग पूरा नभए चुनावी प्रचार अभियान सञ्चालन गर्न नदिने चेतावनी। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानमाथि गोली प्रहार। खानसहित अन्य 3 जना घाइते। आक्रमणकारी प्रहरी नियन्त्रणमा। राष्ट्रिय सुरक्षा व्यवस्थामाथि उठ्यो प्रश्न। र प्रधानमन्त्री कप क्रिकेटमा नेपाल पुलिसको लगातार तेस्रो जितसँगै पुलिस सेमिफाइनल प्रवेश। दोस्रो खेलमा मधेसले प्रदेश 1 लाई 72 रनले हरायो। अब समाचार विस्तारमा। निर्वाचन आयोगले राजनीतिक दल र उम्मेद्वारहरूलाई ठूल्ठूला आमसभा र घरदैलो कार्यक्रम गर्न स्वीकृति दिएसँगै देशभर चुनावी सरगर्मी बढेको छ। राजनीतिक दलका शीर्ष नेताहरू गाउँ केन्द्रित भएका छन् भने उम्मेद्वारहरू मतदाताको घरदैलोमा पुगिरहेका छन्। दलका उम्मेद्वारहरू पार्टीको घोषणापत्रसहित जनताकोमा पुग्दा स्वतन्त्र उम्मेद्वारहरू आफ्नो प्रतिबद्धतासहित मतदातालाई फकाउन व्यस्त छन्। यता निर्वाचन आयोगले पर्यवेक्षकहरू मार्फत आचार संहिता उल्लङ्घन सम्बन्धी अनुगमनलाई पनि तीव्र पारेको छ। त्यसो त निर्वाचनका समयमा हुने अनैतिक गतिविधि निर्मूल गर्न नागरिकले पनि चासो राख्न जरुरी छ। दल तथा उम्मेद्वारहरूलाई स्वच्छ ढङ्गबाट चुनावी प्रतिस्पर्धामा सहभागी हुन दबाब दिनु नागरिकको पनि अधिकार हो। कुनै पनि किसिमका प्रलोभनमा नपरी स्वच्छ छवि भएका र सक्षम उम्मेद्वारलाई निर्वाचन मार्फत अनुमोदन गर्न सके भविष्यमा पछुताउनु पर्ने अवस्था नआउनेतर्फ पनि आजैबाट सतर्क रहन आवश्यक छ। संसदीय निर्वाचन आउन मात्र 17 दिन बाँकी छ। निर्वाचन आयोगले राजनीतिक दल र उम्मेद्वारहरूलाई ठूला सभा सम्मेलन मार्फत चुनाव प्रचार प्रसार गर्न खुला गरेको छ। यससँगै सीमित समूहमा घरदैलो अभियान गर्दै आएका उम्मेद्वारहरू आक्रामक रूपमा प्रचारमा उत्रिएका छन्। एक रिपोर्ट। संसदीय निर्वाचनमा भाग लिएका राजनीतिक दल र उम्मेद्वारहरूले बिहीबारबाट आम सभा, कोन सभा, गोष्ठी सभा, सम्मेलन मार्फत चुनाव प्रचार प्रसार सुरु गरेका छन्। निर्वाचन आयोगले राजनीतिक दल र उम्मेद्वारहरूलाई ठूला सभा सम्मेलन मार्फत चुनाव प्रचार प्रसार गर्न खुला गरेसँगै मतदाताको घर घर पुगेर भेटघाट भलाकुसारी गर्दै चुनाव प्रचार गरिरहेका राजनीतिक दल र उम्मेद्वारहरू व्यापक चुनावी प्रचारमा जुटेका हुन्। मतदाता माझ आफ्नो चुनावी एजेन्डा प्रस्तुत गर्दै मत माग्ने चटारो हत्तै बढेको छ। साना ठूला राजनैतिक दल शीर्ष नेतृत्वदेखि स्वतन्त्र उम्मेद्वारसम्म आफ्नो निर्वाचन क्षेत्रमा छिरेसँगै के गाउँ के शहर सर्वत्र चुनावी माहौल गरमाएको छ। नेसपा गोर्खा काठमाडौँ सम्पर्क समिति मेरो फोटो नि आउँछ यो अटेन्सन भएर खाना खाइ धाउ चुनाव प्रचारकै लागि प्रधानमन्त्री समेत रहेका कांग्रेस सभापति शेरबहादुर देउबा गृह जिल्ला डडेलधुरा पुगेका छन्। चितवन छाडेर चुनाव लड्न गोर्खा पुगेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड अनेक रणनीति सहित गोर्खाका मतदाता मनाउने जोडबलमा छन्। प्रमुख प्रतिपक्ष नेकपा एमाले शुक्रबार लिपुलेक र कालापानीबाट आफ्नो चुनावी प्रचार अभियान सुरु गर्दैछ। माधव कुमार नेपाल, झलनाथ खनाल लगायतका शीर्ष नेताहरू आफ्नो निर्वाचन क्षेत्रमा पुगिसकेका छन्। राजनैतिक संग्राम जस्तो छ यो चुनाव, सामान्य औपचारिक चुनाव जस्तो मात्रै यो छैन।
यो प्रतिगमनले जित्ने कि अग्रगमनले जित्ने, सुशासन र समृद्धिको यात्राले जित्ने कि अराजकतातिर लैजाने र विसङ्गति र दलाल पुँजीपतिहरूले जित्ने भने जस्तो लडाईँ पनि भएको छ। त्यसकारण म तपाईँ सबै गोर्खाली साथीहरूलाई यो विषयको गम्भीरतालाई आत्मसात गरेर यो निर्वाचनमा पुरै ताकतको साथ र एकताबद्ध भएर हामीले अग्रगमनलाई जिताउनु छ, हामीले संविधानलाई जिताउनु छ, लोकतन्त्रलाई जिताउनु छ, गणतन्त्रलाई जिताउनु छ। निर्वाचन आचार संहिता कार्यान्वयनमा आक्रामक बनेको निर्वाचन आयोगले घर दैलो अभियानमै आचार संहिता उल्लङ्घन गर्ने नेताहरूलाई स्पष्टीकरण मार्फत तर्साउँदै आएको छ। दर्जन बढी नेताहरू आयोगलाई लिखित स्पष्टीकरण दिन बाध्य बनिसकेका छन्। आयोगले चुनावी सभा सम्मेलनमा समेत आचार संहिता पालनामा विशेष जोड दिएको छ। निर्वाचन प्रचार प्रसारका लागि अब स्वाभाविक रूपले आमसभा, कोणसभाहरू आदि इत्यादि हुन सक्ने नै छन्। त्यसो गर्दा ती आमसभा र कोणसभा गर्दा बनाइएका मञ्चहरू, त्यसका लागि तयारी गर्दा लागेका खर्चहरू आचार संहिताभित्र बसेर जति गर्न पाइन्छ त्यो भित्र बसेर खर्च लागेको विवरण सम्बन्धित उम्मेदवारले आफै अथवा आफ्नो प्रतिनिधि मार्फत मतदान सम्पन्न भएको 15 दिनभित्र, अब मङ्सिर 4 गतिको 15 दिनभित्र निर्वाचन कार्यालयमा पेश गर्नुपर्ने गरी हामीले निर्देशन दिएका छौँ। यसअघि सीमित समूहमा घर दैलो अभियान गर्दै आएका उम्मेद्वारहरू आक्रामक रूपमा चुनाव प्रचारमा उत्रिएका छन्। निर्वाचन परिणाम आफ्नो पक्षमा पार्न मुख्य दलहरूले मतदाता रिझाउनेदेखि आफ्नो माहौल बनाउनुलाई स्वाभाविक मान्न सकिन्छ। तर एकले अर्काको उछितो काटेर आफूलाई राम्रो देखाउने प्रवृत्तिबाट उम्मेद्वारहरू मुक्त हुन भने सकेका छैनन्। सबैको दाउ एकले अर्कालाई कमजोर पार्ने र आफ्नो उपस्थिति बलियो बनाउनेमा केन्द्रित हुँदा निर्वाचन आचार संहिताको प्रभावकारी कार्यान्वयन र अनुगमन गर्न आयोगलाई हम्मे पर्ने देखिन्छ। यो हो टेलिभिजनका लागि निम्लिकी शेर्पा, काठमाडौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आगामी निर्वाचनलाई सामान्य रूपमा नलिन आग्रह गर्नुभएको छ। आज गोर्खा जिल्लाका गठबन्धनका साझा उम्मेद्वारहरूको परिचयात्मक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले आगामी निर्वाचन प्रतिगामी वा अग्रगामी शक्तिलाई जिताउने भन्नेमा केन्द्रित रहेको बताउनु भएको हो। उहाँले नेताको दैनिक जीवनमा आर्थिक समृद्धिको यात्रा सुरु भएको अनुभूति दिलाउन र आर्थिक क्रान्तिको खाका कोर्न नसके राजनीतिक परिवर्तन दिगो नहुने बताउनु भयो। यदि हामीले जनताको दैनिक जीवनमा आर्थिक समृद्धिको यात्रा सुरु भएको अनुभूति दिलाउन सकेनौँ, आर्थिक क्रान्तिको खाका कोर्न सकेनौँ भने यो परिवर्तन दिगो हुँदैन। कारण परिवर्तनको दिगोपनको लागि पनि हामीले आर्थिक समृद्धिको एउटा नयाँ यात्रा सुरु गर्नु पर्दछ। 72 सालमा जुन संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान हामीले जारी गर्यौं, त्यसमा त्यसैभित्र रहेर बसेका, अलिकति लुकेर बसेका जुन शक्तिहरू थिए तिनले त्यो संविधानलाई उल्ट्याउने दुष्प्रयत्न गरे र तिनलाई अगाडि सारेर प्रतिगामी शक्तिहरू, राजावादी शक्तिहरूले चाहिँ तिनलाई बोकेर यो संविधानलाई जुन धरापमा पार्ने जुन प्रयत्न गरे, दुश्चेष्टा गरे, त्यसैको विरुद्धमा अहिले हाम्रो यो लोकतान्त्रिक वाम गठबन्धन बनेको र अहिले हामीले यो निर्वाचनमा पनि यो त्यो शक्तिलाई, त्यो प्रतिगमनकारी शक्तिलाई निर्णायक ढङ्गले परास्त गर्न सकेनौँ भने वा यो बहानामा फेरि ती शक्तिलाई अगाडि आउन दियौँ भने यो संघीय लोकतान्त्रिक गणतन्त्रमध्ये गम्भीर खतरा छ। कार्यक्रममा गोर्खाको विकासका लागि सबै राजनीतिक दलहरू एकीकृत भएर काम गर्नुपर्नेमा शीर्ष नेताहरूले जोड दिएका थिए। अब बाँकी समाचार। ललितपुर क्षेत्र नम्बर 3 मा बहालवाला मन्त्रीदेखि विभिन्न पेसा व्यवसायमा आफूलाई प्रमाणित गरिसकेका उम्मेद्वार बीच प्रतिस्पर्धा हुने देखिएको छ। मन्त्री, उद्योगपति र कर्मचारी बीचको यो भिडन्तले ललितपुर 3 को चुनावी माहौल थप रोचक बनेको छ। एक रिपोर्ट। गत 2074 को निर्वाचनमा पम्फा भुषालका निकटतम प्रतिद्वन्दी थिए काङ्ग्रेसका मदन बहादुर मात्य।
जम्मा 1707 मतले पराजित भएका अमात्य हारको बदला लिने भन्दै यसपटक पनि चुनावी मैदानमा उत्रिन चाहन्थे। त्यस्तै काङ्ग्रेसकै अर्का युवा नेता जितजङ बस्नेत पनि यसपटक उम्मेद्वारका आकाङ्क्षी नै थिए। तर समय यसरी बदलियो कि आफ्नै प्रतिस्पर्धीलाई चुनाव जिताउनु पर्ने बाध्यता उनीहरूमाथि आइलाग्यो। यति बेला उनीहरूकै काँधमा शेरबहादुर देउवाले पम्फालाई जसरी पनि जिताइदिनु पर्ने जिम्मेवारी थमाइदिएका छन्। ललितपुर 3 गठबन्धनको तर्फबाट माओवादी केन्द्रको भागमा परेपछि उनीहरूलाई चाहेर पनि पम्फा नजिताइ सुखै छैन। नेकपा माओवादी केन्द्रकी नेत्री तथा बालवाला ऊर्जा मन्त्री पम्फा भूषाल पनि ललितपुर 3बाट ह्याट्रिक गर्ने दाउमा छिन्। 2064मा एमालेका रघुजी पन्तलाई पराजित गरेर पहिलो पटक संसद छिरेकी भूषाल ललितपुरका ऐतिहासिक सम्पदाहरूको डिजिटल प्रोफाइल तयार पार्न भन्दै तेस्रो पटक चुनावी मैदानमा उत्रेकी छिन्। 2070को संविधान सभा निर्वाचनमा वैद्य नेतृत्वको माओवादीमा संलग्न भएर चुनाव बहिष्कार गरेकी भूषाल प्रतिनिधि सभामा काठमाडौँ उपत्यकाबाट विजयी घोषणा भएकी पहिलो महिला उम्मेद्वार हुन्। ऐतिहासिक सम्पदा, मठ मन्दिर र गुम्बा सहित परम्परागत पहिचानलाई संरक्षण तथा प्रवर्धन गर्दै डिजिटल प्रोफाइल तयार गरिनेछ। रथ, जात्रा, पर्व, खाना, पहिरन तथा गरगहना जस्ता मौलिक संस्कृतिको व्यापक प्रवर्धन गरिनेछ। हस्तकला केन्द्रहरूको स्तरोन्नति गरिनेछ। पर्यटकीय चक्रपथ, हाइकिङ तथा साइक्लिङ मार्ग निर्माण गरिनेछ। स्थानीय हिटी, पोखरी, राजकुलो, तालतलियाको पुनर्निर्माण, संरक्षण र उपयोग गरिनेछ। पर्यटन उद्यमलाई प्रोत्साहन गरिनेछ। सडक डुलेर नमस्कार गरेर हात जोड्दै हिँड्ने परम्परागत शैलीभन्दा फरक शैलीमा चुनावी प्रचारमा लागेको बताउने नेकपा एमालेका उम्मेद्वार अमृत खड्का पहिलो पटक यसै क्षेत्रबाट प्रतिनिधि सभाको ढोका खोल्न चाहन्छन्। 2074देखि वडाध्यक्ष हुँदै निरन्तर राजनीति गरिरहेका व्यवसायी खड्काले प्रतिनिधि सभाको भवनलाई नजिकबाट निहाल्न इच्छा राखेका छन्। सामान्य घरनामा जन्मेर कृषि हुँदै उद्योगपति बनेका खड्का राजनीतिबाट अनैतिक पैसा कमाएर सर्वहारामा गनिनेहरूलाई जनताले पाखा लगाउनेमा विश्वस्त छन्। जनताको मतका लागि उहाँ भएर केही हामीलाई समस्या गाह्रो त्यस्तो केही छैन। अब अलिकति अनैतिक क्रियाकलापहरू गर्नुहुन्छ कि त्यसको के इफेक्ट हुन्छ, अब त्यसले पनि मत घटाउँछ हाम्रो भन्ने छैन, बढाउन पनि सक्छ। त्यस्तो मत किन्ने खालको अनैतिक प्रयासहरू गर्नुभयो भने त्यसको इफेक्ट चाहिँ उहाँलाई नै घातक हुन्छ। किन राजनीतिबाट पैसा कमाउनु हुँदैन, त्यो अनैतिक हो। हिजो चाहिँ सर्वहारा भन्नेहरू आज धनी हुनुभएको छ। धेरैवटा घर, जग्गा, गाडी, दुनियाँ बैंक ब्यालेन्स छैन, चुनावमा करोडौँ रुपियाँ खर्च देखिया छ नि। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भन्दा बढी चर्चा अहिले उनकै पार्टीका उम्मेद्वार डाक्टर तोसीमा कार्कीको छ। नेपाल मेडिकल काउन्सिलको निर्वाचन सदस्य भई लाभ लिएको भन्दै उनको उम्मेदवारी अयोग्य गर्ने निर्वाचन आयोगको निर्णयले चर्चाको शिखरमा पुगेकी उनी स्वतन्त्र पार्टीबाट ललितपुर 3को प्रतिनिधि गर्दैछिन्। हाल भइरहेका दलहरूका विकल्प भन्दै अगाडि आएको डाक्टर तोसीमा आफ्नो पक्षमा माहौल भएको र जित सुनिश्चित भइसकेको दाबी गर्छिन्। अब यस्तो मेरो चुनावी माहौल एकदमै राम्रो भइरहेको अवस्थामा भनौँ न मेरो पक्षमा चाहिँ माहौल सृजना भइरहेको र जित सुनिश्चित हुँदै गरेको अवस्थामा अहिले मलाई त्यो घर दैलो पनि आवश्यक नभएको कि मेरै पक्षमा चाहिँ ठाउँ ठाउँमा मेरा समर्थकज्यूहरू, इष्टमित्र, साथीभाइ जसले परिवर्तनको पक्षमा वकालत गरिराख्नु भएको थियो र समर्थक भनेर मेरो चुनाव प्रचार प्रसार गरिराख्नु भएको थियो, उहाँहरूले ठाउँ ठाउँमा यसै विषयमा छलफल गरिराख्नु भएको छ। कसरी अगाडि बढ्ने, के गर्ने, कसरी सहयोग गर्न सक्छौ भनेर। स्वतन्त्र र दलका गरी 21 जनाको उम्मेदवारी परेको यो क्षेत्रमा महानगरपालिका 20 र गोदावरी नगरपालिका 12 र 14 गरी जम्मा 22 वटा वडा पर्छन्। स्थानीय निर्वाचनमा काङ्ग्रेसको 20,000 मत दाबी गरेका कारण अब गठबन्धन एकताबद्ध भयो भने पम्फालाई जितका लागि कठिन छैन। माओवादीको संगठन आफैमा बलियो भएकोले ललितपुर 3मा काङ्ग्रेसको मत पाउँदा पम्फालाई जित्न त्यति कठिन छैन। तर अहिले दलहरूप्रति बढ्दै गएको वितृष्णा र युवा उम्मेद्वारको चर्चाले ठुला भनिएका उम्मेद्वारलाई धक्का नलाग्न भन्न सकिँदैन। यो टेलिभिजनका लागि क्यामेरामा विशाल प्याकुरेलका साथ निरज कोइराला, काठमाडौँ। मङ्सिर 4 गते हुने प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचनका लागि 4वटा प्रदेशको सम्पूर्ण मतपत्र ढुवानी सम्पन्न भएको छ। गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका लागि मतपत्र ढुवानी सम्पन्न भएको हो। आज मनाङ र मुस्ताङ जिल्लाका लागि आवश्यक मतपत्र हेलिकप्टर मार्फत ढुवानी भएसँगै 4वटा प्रदेशको मतपत्र ढुवानी सम्पन्न भएको हो। भोलिदेखि प्रदेश नम्बर 1 को मतपत्र ढुवानी सुरु हुनेछ। समानुपातिक निर्वाचन प्रणालीतर्फको मतपत्र भने यसअघि नै ढुवानी सम्पन्न भइसकेको छ। यसपटक पहिलो हुने निर्वाचित हुने तथा समानुपातिक निर्वाचन प्रणालीका लागि 1,79,88,000
570 मतदाताका लागि करिब 8 करोड मतपत्र आवश्यक पर्नेछ, जसमध्ये अब 25,94,000 मतपत्र मात्र छपाई हुन बाँकी छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि यो समाचारमा स्वागत छ। अब बाँकी समाचार। सञ्चारकर्म छोडेर राजनीतिमा होमिएका रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो घोषणापत्र सार्वजनिक गरेको छ। विकल्प दिनभन्दा परम्परागत शक्तिले झैँ अरूलाई दोषी देखाउँदै ल्याइएको घोषणापत्र मार्फत संसदको यात्रा तय गर्ने आशामा पार्टी रहेको छ। वैकल्पिक राजनीति गर्ने भन्दै पूर्व सञ्चारकर्मी रवि लामिछानेले गत असार 7 गते घोषणा गरेको राष्ट्रिय स्वतन्त्र पार्टीले चुनावी घोषणापत्र सार्वजनिक गरेको छ। आफ्नो पेसा क्षेत्र तथा सामाजिक क्षेत्रमा राम्रो छवि बनाएका व्यक्तिहरूको बाहुल्यता रहेको यो पार्टीले सार्वजनिक गरेको घोषणापत्रमा जनताका सामान्य भन्दा सामान्य माग र चाहनालाई समेटेको बताइएको छ। खास गरी प्रतिनिधि सभा सदस्यमा स्वतन्त्र उम्मेदवारी दिन चाहने व्यक्तिहरूको बाहुल्यताले भरिएको पार्टीका अध्यक्ष रवि लामिछानेले बाचा पूरा नगरे कारबाहीको बेहोराको कागज बनाउन र त्यसमा आफू ल्याप्चे लगाउन तयार रहेको बताए। आफू देश दौडामा निस्किएका बेला जनताले पिउने पानी, बत्ती, पढ्न र उपचार जस्ता सामान्य कुरा माग गरेको बताएका उनले संसदमा जान तयार भएर बसेको समेत बताएका छन्। तर उनी पनि देशकै नेतृत्व गर्ने सम्म सपना देखे पनि विकल्प दिनभन्दा पुराना दललाई नै गाली गर्नमै व्यस्त देखिएका छन्। पहिले स्वतन्त्र उम्मेदवारी घोषणा गरेका व्यक्तिहरूले नै आफ्नो पार्टीको चुनावी चिन्ह लिनु र आफ्नो क्षेत्रमा ख्याति कमाएका अन्य व्यक्ति पनि जोडिनुले स्वतन्त्र पार्टीका नेता तथा कार्यकर्ता उत्साहित बनेका छन्। यद्यपि स्थापना भएको छोटै समय र सङ्गठन विस्तार हुन नसकेकाले ठुला पार्टीसँग प्रतिस्पर्धा गर्न भने स्वतन्त्र पार्टीलाई त्यति सजिलो छैन। तर यसका बावजुद पनि आश्चर्यजनक नतिजा निकाल्नेमा पार्टी आशावादी देखिएको छ। 5 वटा कि 6 वटा दलको गठबन्धन भनेर सरकार बनेको छ। ती मध्ये कोही एउटा भ्रष्ट रहेछन् भने त्यो गठबन्धन दलभित्रको एउटा नेताले उहाँ भ्रष्टाचारी हो भनेर चुइक्क घरमा यसो काने खुसी श्रीमतीसँग पनि गर्न सक्छ। किनकि त्यो गर्ने बित्तिकै कि ऊ चुनाव हार्छ, कि ऊ पद जान्छ, कि उसको भोलि सरकार भए सरकार ढल्छ। अब यो देशको भ्रष्टाचारको पर्दाफास कसले गर्ने? खोइ प्रतिपक्ष कसले गर्छ यसको समाधान? कसैले कसैको बारेमा बोल्दैन। र संसद भनेको प्रतिपक्षको हो। प्रतिपक्ष बलियो नभइकन देश बलियो हुँदैन। र मैले सञ्चारकर्ममा रहँदा प्रतिपक्ष बनेर धेरै लामो समय काम गरेको हुँ। अबको 5 वर्ष के त हामीमाथि तीखो प्रहार, प्रश्नको वर्षा, त्यस्तो धार। हामी भर्खरै जन्मदै गरेका नवजात शिशुहरूलाई अलि धारिलो हुन्छ कि? मेरो यो विनम्रतापूर्वक अनुरोध हो। विशेषतः डाक्टर तोसीमा कार्की, पुकार बम, प्रणय शमशेर जबरा जस्ता उम्मेदवारले चर्चामा रहेको पार्टीमा लामिछानेको प्रभावशाली छविले सुनमा सुगन्ध थप्ने धेरैको अपेक्षा छ। त्यसमा पनि कार्कीमाथि निर्वाचन आयोगको पछिल्लो कदमले पार्टी थप चर्चामा छ। तर यही बीचमा पार्टीका लुम्बिनी अध्यक्ष सुजन गेवालीले पार्टी परित्याग गरेर एमाले नै फर्किएका छन् भने चुनावको मुखमै प्रदेश अध्यक्षले नै पार्टी छोडेका कारण धक्का लाग्ने विश्लेषण सुरु भएको छ। त्यस्तै आफ्ना ससुराका साथीलाई चुनाव जिताउन चितवन 3 छोडेर 2 मा आएको आरोप लाग्दै गर्दा प्रदेश 1 का प्रदेश, जिल्ला र नगरका नेताहरूले नेतृत्वमाथि विभिन्न आरोप लगाएका छन्। सुनसरी जिल्ला सचिव तथा प्रदेश नम्बर 1 निर्वाचन परिचालन कमिटी उपसभापति प्रेम प्रसाद तिमल सिन्हाले पार्टीले प्रतिनिधि सभा निर्वाचनको टिकट वितरण अपारदर्शी तरिकाले गरेको उम्मेदवार छनौट हुनु अघि नै आकांक्षीहरूसँग दस्तुर उठाएर टिकट वितरण भइसके पनि अन्यको फिर्ता नगरेको, पार्टी नेतृत्वमा रहेका केही व्यक्तिहरूको स्वेच्छाचारिता बढेको आरोप लगाउँदै पार्टी परित्यागको घोषणा नै गरेका छन्। दलको ब्यानर नै च्यातेर असन्तुष्टि देखाएका उनीहरूको जस्तै अन्य स्थानमा समेत बढेको छ भने सञ्चार माध्यमले पनि यो पार्टीलाई खासै प्राथमिकता दिएको छैन। फलत पार्टीमा भएका केही चर्चित र परिचित अनुहारहरूको आकर्षणले मात्रै चमत्कार गर्नेमा विश्वास गरिहाल्ने अवस्था देखिँदैन। समानुपातिक तर्फबाट राम्रो मत आउँछ भन्ने कुरामा हामी विश्वस्त पनि छौँ। किनभने जुन किसिमले हामीले पार्टीलाई अगाडि बढाएका छौँ, हामीले आन्तरिक लोकतन्त्रका कुराहरू गरेका छौँ, यसमा विश्वास गर्नेहरू धेरै हुनुहुन्छ। र त्यसमा पनि अरू उम्मेदवारहरू सोभिता गौतम अथवा रवि लामिछाने मात्रै नभएर अरू उम्मेदवारहरू, अन्य क्षेत्रका उम्मेदवारहरू पनि निकै सक्षम हुनुहुन्छ। आफ्नो आफ्नो क्षेत्रमा, जस्तो शिक्षा क्षेत्रमा काम गर्नुभएको शिशिर खनाल हेर्नुहोस्, डाक्टर तोसीमा कार्की हेर्नुहोस्, पुकार बम हेर्नुहोस्,
विराजभक्त श्रेष्ठ हेर्नुहोस् लगायत अन्य ठाउँहरूमा धेरै हाम्रो अरू अरू प्रदेशहरूमा पनि एकदम राम्रो राम्रो व्यक्तिहरूले उम्मेदवारी दिनुभएको छ। हामीलाई आशा छ हामी राम्रो एउटा सिट लिएर आउँछौँ भनेर। हुन त लामिछाने पनि रविन्द्र मिश्रकै अवस्थामा पुग्ने त होइनन् भन्ने तीखो प्रश्नका बीच उनीमा चुनौती पनि धेरै छन्। तर केवल यो पटक राष्ट्रिय दलसम्म बन्न पाए बिस्तारै पार्टीको स्थिति सुधार्ने आशामा रहेका उनी आफ्ना एजेन्डा अरू दलले पूरा गरे आफू त्यसैमा विलय हुन तयार रहेको समेत बताउँदै आएका छन्। यदि पार्टीले सोचे जस्तो स्थिति नबनाए केवल स्वतन्त्र हुनुभन्दा कसैको चिन्ह लिएर चुनावमा जानु बेस भन्ने सोचेर यो पार्टीमा अहिले आएकाहरू के गर्छन् यो प्रश्न पनि अहिले पेचिलो बनेको छ। सत्तारूढ दल नेपाली काङ्ग्रेस र प्रमुख प्रतिपक्षी दल नेकपा एमाले दुवैले आउँदो चुनावको चुनावी घोषणापत्र सार्वजनिक गरिसकेका छन्। दुई पार्टीका प्राथमिकतामा के समानता र के भिन्नता रहेका छन् त एक रिपोर्ट। सत्तारूढ दल नेपाली कांग्रेस र प्रमुख प्रतिपक्षी दल नेकपा एमाले दुवैले आउँदो चुनावको चुनावी घोषणापत्र सार्वजनिक गरिसकेका छन्। सत्तारूढ दल नेपाली कांग्रेसले गत शनिबार र नेकपा एमाले मंगलबार आगामी निर्वाचनको घोषणापत्र सार्वजनिक गरेका हुन्। अन्य राजनीतिक दलहरूले पनि चुनावी घोषणापत्र सार्वजनिक गरिसकेका छन्। मंसिर 4 गतेको प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि अधिकांश राजनीतिक दलका घोषणापत्रमा मुख्य गरी निर्वाचनपछि बन्ने सरकारले मुलुकको अर्थव्यवस्था कस्तो बनाउने भन्ने विषयका आर्थिक एजेन्डालाई प्राथमिकता दिएको छ। विशेष गरेर यति बेला लामो समय मुलुकको नेतृत्व गरेको नेपाली कांग्रेस र नेकपा एमाले चुनावी घोषणापत्र मार्फत कस्ता आर्थिक एजेन्डालाई अगाडि सार्यो भन्ने विषय सबैको चासोको विषय बनेको छ। ठूला दुई राजनीतिक पार्टी एमाले र कांग्रेसले चुनावी घोषणापत्रमा मुलुकको अर्थतन्त्र सुधारका लागि कस्ता आर्थिक एजेन्डा सार्वजनिक गरेका छन् र दुई पार्टीका आर्थिक एजेन्डामा के फरक छ भन्ने विषय अहिले सबैको चासोको विषय बनेको हो। चुनावी घोषणापत्रमा नेपाली कांग्रेस र नेकपा एमाले मुख्य गरेर समृद्ध नेपाल बनाउनका लागि राष्ट्रिय अर्थतन्त्र, कृषि, रोजगारी, उद्योग र पूर्वाधार विकासलाई प्राथमिकता दिएका छन्। कांग्रेसले पछिल्लो समय अर्थतन्त्रमा देखिएको संकुचनलाई बढाउँदै न्यूनतम वार्षिक 7% को आर्थिक वृद्धि दरको लक्ष्य लिएको छ भने उता नेकपा एमाले विश्वको उदयमान अर्थतन्त्र बनाउँदै सुरुवातमा 7% को आर्थिक वृद्धि गरी 5 वर्षभित्र आर्थिक वृद्धि दर उच्च बनाउँदै 2 अङ्कमा पुर्याउन घोषणा गरेको छ। एमाले अर्थतन्त्रको आकार कांग्रेसको भन्दा 50 खर्ब बढी पुर्याउने घोषणा गर्दा नेपाली कांग्रेसले भने आगामी 5 वर्षभित्र नेपालको अर्थतन्त्र को आकार 50 खर्ब पुर्याउने लक्ष्य लिएको छ। यता नेपाली कांग्रेसले 5 वर्षको अवधिमा नेपालीहरूको प्रति व्यक्ति आय 1,50,000 पुर्याउने घोषणा गरेको छ। अबको 10 वर्षमा विप्रेसनको आकारलाई 10 देखि 12% बिन्दुले घटाउने लक्ष्य लिएको कांग्रेसले स्वदेशमै सम्मानजनक रोजगारीको अवसर सृजना गर्ने उद्योग मैत्री वातावरण बनाउने उद्देश्य लिएको छ। यता नेकपा एमाले मर्यादित श्रम सुरक्षित रोजगारी नारा घोषणा गरेको छ। एमाले श्रमको सम्मान, मर्यादित काम, न्यायोचित ज्याला, सामाजिक सुरक्षा एवं असल औद्योगिक श्रम नीति बनाउने संकल्प गरेको छ। त्यस्तै तीव्र गतिको विकाससँगै उत्पादन, उद्योग र सेवा क्षेत्रमा अधिक रोजगारीका अवसरहरू सृजना गरिने, श्रमिकहरूको क्षमता विकासका लागि सिपमूलक तालिम र प्रशिक्षणहरू सञ्चालन गरिनेछ। कृषि तथा वन उद्योग, पर्यटन, ऊर्जा, यातायात तथा सूचना प्रविधि र भौतिक पूर्वाधारलाई रोजगारीको प्रमुख क्षेत्रका रूपमा विकास गरिने उल्लेख गरेको छ। औपचारिक तथा अनौपचारिक क्षेत्रका श्रमिकहरूलाई सामाजिक सुरक्षा कोषमा समेटिने पनि घोषणापत्रमा भनिएको छ। औपचारिक क्षेत्रका सबै र अनौपचारिक क्षेत्रका 75% श्रमिकहरू योगदानमा आधारित सामाजिक सुरक्षाको दायरामा समेटिने र श्रमिकहरूको न्यूनतम ज्याला मासिक 25,000 पुर्याउने घोषणापत्रमा लेखिएको छ। श्रम गर्न सक्नेलाई प्रधानमन्त्री रोजगार कार्यक्रममा आबद्ध गरी न्यूनतम 6 महिनाको रोजगारी उपलब्ध गराउने घोषणा गरेको छ। वैदेशिक रोजगारीमा जानेहरूका लागि व्यवस्थित अभिलेख राखी वैदेशिक रोजगारीलाई सुरक्षित, मर्यादित र व्यवस्थित गर्ने घोषणा पनि एमाले गरेको छ। कांग्रेसले उच्च लागतका कारण आयातित कच्चा तथा अर्ध प्रशोधित पदार्थमा आधारित औद्योगिकरणबाट लाभ लिन सक्ने आधार कम रहेको पनि घोषणापत्रमा औल्याएको छ। जमिनको मूल्य र ज्याला उच्च, कमजोर जनशक्ति, नीतिगत अनिश्चितता जस्ता विविध कारणले स्वदेशी र विदेशी लगानी निरुत्साहित भएको पनि कांग्रेसको ठहर छ। वस्तु निर्यातबाट भन्दा पनि अनलाइन करारमा आधारित सफ्टवेयर मार्फत श्रम बिक्री गरेर नेपालले अधिक विदेशी मुद्रा आर्जन गर्न सकिने घोषणापत्रमा उल्लेख छ। अब बाँकी समाचार।
प्रदेश सरकारको औचित्यमाथि नै प्रश्न उठिरहेको अवस्थामा संघीयता कार्यान्वयन अध्ययन तथा अनुगमन संसदीय विशेष समितिले प्रदेश मन्त्रीको संख्या थप्नुपर्ने बताएको छ। 3 तहका सरकारको जिम्मेवारी प्रष्ट नहुँदा प्रदेश सरकार प्रभावकारी बन्न नसकेको पनि समितिको ठहर छ। एक रिपोर्ट। प्रदेश सरकारको औचित्यमाथि नै प्रश्न उठिरहेको अवस्थामा संघीयता कार्यान्वयन अध्ययन तथा अनुगमन संसदीय विशेष समितिले प्रदेश मन्त्रीको संख्या थप्नुपर्ने बताएको छ। 3 तहका सरकारको जिम्मेवारी प्रष्ट नहुँदा प्रदेश सरकार प्रभावकारी बन्न नसकेको समितिको ठहर छ। संघीयता कार्यान्वयन अध्ययन तथा अनुगमन संसदीय विशेष समितिले प्रदेश मन्त्रीहरूको संख्या प्रदेश सभा सदस्यको 10% बराबर हुने गरी तय गर्न सरकारलाई सिफारिस गरेको छ। प्रदेश संघीयता कार्यान्वयन अध्ययन तथा अनुगमन संसदीय विशेष समितिले बिहिबार मुख्य सचिव शंकरदास बैरागीको उपस्थितिमा राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल सिन्हालाई बुझाएका प्रतिवेदनमा प्रदेश मन्त्रीहरूको संख्या न्यूनतम 5 जनाभन्दा कम नहुने गरी प्रदेश सभा सदस्यका 10% सीमित गर्न सिफारिस गरेको हो। समितिले मन्त्रीको संख्या वृद्धि हुँदा प्रशासनिक खर्चमा पनि वृद्धि भएको र जनतामा संघीयताप्रति नकारात्मक धारणा आएको निष्कर्ष निकाल्दै मन्त्रीको संख्या घटाउन सुझाव दिएको छ। त्यस्तै 3 तहका सरकारको कार्य जिम्मेवारीलाई प्रष्ट पार्न पनि समितिले सिफारिस गरेको छ। प्रदेश संविधानमा चाहिँ एउटा के लेखिएको छ भने प्रदेश सभाको 20% लेखिएको छ, यसलाई 10% गर्नुपर्छ भनेका छौँ हामीले। यो हामीले 7 वटा प्रदेशको अन्तर्क्रिया कार्यक्रममा पनि हामीले बालवाला मुख्यमन्त्रीसँग छलफल गर्यौँ, कतिपय प्रदेशमा गर्यौँ हामीले, अनि पूर्व मुख्यमन्त्रीसँग छलफल गर्दाखेरि पनि 10% पर्याप्त छ। त्यस्तै संघीय संसद र प्रदेश संसदको समितिले दिएको निर्देशन कार्यान्वयनका लागि कार्ययोजना नै बुझाउनु पर्ने भनिएको छ। महालेखा परीक्षकको कार्यालय, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, लोकसेवा आयोग लगायतका सबै संवैधानिक आयोगको प्रतिवेदनले गरेको सिफारिसहरूलाई कार्यान्वयनका लागि वार्षिक क्यालेन्डर नै बुझाउनु पर्नेमा समितिको जोड छ। यसो गरेमा वित्तीय अनुशासन र सुशासन प्रवर्धन हुने, भ्रष्टाचार निवारण तथा कर्मचारीलाई व्यवस्थापनमा सुधार हुने समितिले ठहर गरेको छ। समितिले स्थानीय तहको प्रमुख पदाधिकारी पदमा महिलाको सहभागितालाई थप सुनिश्चित गर्न कानूनमा नै सुधार गर्न सिफारिस गरेको छ। कार्यक्रममा राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले संसदमा सांसदहरूले उठाएका विषयलाई सरकारले गम्भीरतापूर्वक लिनुपर्नेमा जोड दिएका छन्। संसदबाट पास भएका त्यस्ता प्रस्तावहरूलाई तदारुकताका साथ सम्बन्धित निकायहरूले कार्यान्वयनमा लानुपर्ने हुन्छ। अझै हाम्रो परम्परामा पनि हामी त्यस्ता प्रस्तावहरूलाई सकभर सर्वसम्मतिले पास गरेका छौँ। यद्यपि अब यसरी पास गरेका त्यस्ता प्रस्तावहरू कतिको कार्यान्वयन भए, कहिलेकाहीँ संसदमा सत्तापक्ष प्रतिपक्ष हुँदाखेरि कुनै प्रस्ताव पास गर्दाखेरि सरकारले नरुसाउने अथवा कहीँ यो अलि विवादित भन्ने पनि हुन सक्ला। तर सर्वसम्मत ढङ्गले पास भएका त्यस्ता प्रस्तावहरूलाई कार्यान्वयन गर्ने कुरामा त कुनै विघ्न बाधा नहुनुपर्ने हो। समितिले प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा उम्मेदवारी दिँदा प्रत्येक दलले 1/3 नघट्ने गरी महिला उम्मेदवारको सुनिश्चितताको लागि कानूनी र नीतिगत व्यवस्था मिलाउन भनेको छ। संवैधानिक व्यवस्था अनुसार राज्यको हरेक निकायमा सबै जात-जाति, वर्ग, क्षेत्र र लिङ्गको सहभागिता सुनिश्चित गर्न पनि सिफारिस छ। यसैगरी संघीयता कार्यान्वयनका सन्दर्भमा सरकारले गर्न बाँकी रहेका कामहरूको लगत बनाई कार्यान्वयनका लागि समय सीमा सहितको कार्ययोजना बनाउनु पर्ने भनिएको छ। केन्द्रदेखि स्थानीय तहसम्म संघीयता, लोकतन्त्र र कानूनी शासनको विषयमा अनुशिक्षण र जनचेतनामूलक कार्यक्रम गरी संघीयताप्रति नागरिकमा देखिएको भ्रम चिर्नुपर्ने बताइएको छ। समितिको प्रतिवेदनमा राज्यबाट प्राप्त हुने सेवा सुविधामा समान र सहज पहुँच सुनिश्चित गरी सुशासनको प्रत्याभूति गर्ने संवैधानिक व्यवस्थाको पूर्ण कार्यान्वयन गराउन 3 वटै तहको सरकारलाई ध्यानाकर्षण गराइएको छ। निर्माणाधीन हुलाकी राजमार्गको निर्माण कार्य तत्काल सम्पन्न गर्न माग राख्दै सर्लाहीका स्थानीयहरू आन्दोलनमा उत्रिएका छन्। आज बिहानैदेखि सदरमुकाम मलङ्गवादेखि कौडेना क्षेत्रका स्थानीयले बीच सडकमै खाट र बाँस तिर्स्याएर हुलाकी सडक अवरुद्ध गरेका हुन्।
2068 सालमा ठेक्का लागेको हुलाकी राजमार्ग ठेकेदारको लापरवाहीले अलपत्र पारिएको भन्दै लिखित सम्झौता नभएसम्म कुनै पनि चुनावी प्रचार अभियान सञ्चालन गर्न नदिने र सवारी साधनहरू समेत चल्न नदिने चेतावनी समेत दिएका छन्। हुलाकी राजमार्ग समयमै सम्पन्न नहुँदा त्यस आसपासमा रहेका स्थानीय र यात्रुले कष्टकर जीवन बिताउन बाध्य छन्। अब पालो आर्थिक समाचारको। साताको अन्तिम कारोबारको दिन आज नेप्सेमा दोहोरो अङ्कको गिरावट भएको छ। पछिल्लो साता लगातार वृद्धि हुँदा करिब 80 अङ्कले बढेको नेप्से आज भने घटेर बन्द भएको हो। आज नेप्से 16.14 अङ्क अर्थात् 0.83% गिरावट भएर 1922.16 अङ्कमा बन्द भएको छ। आज नेप्सेमा 27,67,439 किता सेयर किनबेच हुँदा 89,79,08,000 बराबरको कारोबार भएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानमाथि गोली प्रहार भएको छ। घटनामा पनि खानसहित अन्य 3 जना घाइते भएका छन्। गुजरावालको अल्हावा चोक नजिकै उनीमाथि गोली प्रहार भएको हो। र्यालीमा रहेका उनी सवार कन्टेनरमा आक्रमणकारीले 3-4 राउन्ड गोली प्रहार गरेका थिए। गोली हान्ने एकजना व्यक्तिलाई पक्राउ गरेको पाकिस्तानी प्रहरीले जनाएको छ। उत्तर कोरियाले जापानमा क्षेप्यास्त्र प्रहार गरेको छ। दक्षिण कोरियाले समुद्री सिमाना भित्र पर्ने गरी 2 दर्जन क्षेप्यास्त्र प्रहार गरेको उत्तर कोरियाले लगत्तै जापानतर्फ क्षेप्यास्त्र प्रहार गरेको हो। क्षेप्यास्त्र प्रहारपछि जापान सरकारले उत्तरी र मध्य क्षेत्रमा आपतकालीन अवस्था जारी गरेको छ। मानिसलाई घरभित्रै बस्न आग्रह गरिएको छ। क्षेप्यास्त्र प्रहारपछि जापानी प्रधानमन्त्री फुमियो किसिदाले उत्तर कोरियाको व्यवहार सह्य नहुने जवाफ दिएका छन्। अब पालो खेलकुद समाचारको। नेपाल पुलिस क्लबले प्रधानमन्त्री कप 1 दिवसीय पुरुष क्रिकेटमा लगातार तेस्रो जित हात पारेको छ। कीर्तिपुर स्थित टियु मैदानमा आज भएको खेलमा लुम्बिनी प्रदेशलाई 6 विकेटले हराउँदै पुलिसले अपराजित यात्रा कायम राखेको हो। यस जितसँगै पुलिस सेमिफाइनलमा प्रवेश गरेको छ। जितसँगै पुलिसले 3 खेलमा 6 अङ्क जोडेको छ। त्यस्तै आज भएको दोस्रो खेलमा मध्य प्रदेश 1 लाई 72 रनले पराजित गरेको छ। प्रतियोगितामा भोलि पनि 2 खेल हुनेछन्। कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयमा हुने खेलमा कर्णाली र एपिएफ तथा मूलपानी मैदानमा लुम्बिनी प्रदेश र मध्य प्रदेश बीच खेल हुनेछ। खेलकुद समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। निर्वाचन प्रचारका लागि ठूला आमसभा र चुनावी कार्यक्रम सुरु। राजनैतिक दल र शीर्ष नेताहरू आफ्नो निर्वाचन क्षेत्रमा केन्द्रित। उम्मेद्वारहरू मतदाता फकाउन व्यस्त। मतपत्र छपाईको काम अन्तिम चरणमा पुगेको आएको भनाई। 4वटा प्रदेशमा मतपत्र ढुवानी सम्पन्न। आचार संहिता अनुगमनलाई तीव्रता दिन पर्यवेक्षकलाई निर्देशन। हुलाकी राजमार्गको निर्माण कार्य तत्काल सम्पन्न गर्न माग राख्दै सर्लाहीका स्थानीय आन्दोलित। माग पूरा नभए चुनावी प्रचार अभियान सञ्चालन गर्न नदिने चेतावनी। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानमाथि गोली प्रहार। खानसहित अन्य 3 जना घाइते। आक्रमणकारी प्रहरी नियन्त्रणमा। राष्ट्रिय सुरक्षा व्यवस्थामाथि उठ्यो प्रश्न। र प्रधानमन्त्री कप क्रिकेटमा नेपाल पुलिसको लगातार तेस्रो जितसँगै पुलिस सेमिफाइनलमा प्रवेश। दोस्रो खेलमा मध्य प्रदेश
मधेसले प्रदेश 1 लाई 72 रनले हरायो। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yohoTelevision.com, yohoखबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार। नमस्कार।